मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। रुकुमको स्याला पाखामा टाउको नभएको अनौठो बच्चा जन्मिएको छ। जिल्लाको सिम्रे गाउँपालिका 8 स्याला पाखामा 22 वर्षीय स्थानीय सुशीला रावलले समय पुगेर पनि पूर्ण रूपमा टाउको विकास नभइसकेको बच्चा जन्माएकी हुन्। स्वास्थ्य चौकी स्याला पाखाका इन्चार्ज हरि येसीका अनुसार उक्त बच्चा जन्मे लगत्तै मृत्यु भएको हो। उनका अनुसार क्याल्सियमको कमीका कारण बच्चाको टाउको राम्रोसँग विकास नभएरै जन्मिएको हो। गर्भ अवस्थामा क्याल्सियम जस्ता चिजहरू आमाले नखाँदा यस्तो समस्या हुने गरेको केसीले बताए। स्वास्थ्यको भाषामा यसलाई एन्सेफलाइफ भनिन्छ। अनौठो बच्चा जन्मेपछि गाउँलेहरू दङ्ग परेका छन्। रावलले यसअघि एउटा छोराको जन्म दिइसकेकी थिइन् भने यसपटकको बच्चा छोरी थिए।